नमस्कार दर्शक मिनीदेखि हामी फेरि दुर्घटना स्थलमा आइपुगेका छौँ। हामी विभिन्न ठाउँमा पुगेर चाहिँ रिपोर्टिङ गर्ने क्रममा चाहिँ यतिखेर फेरि फर्केर हामी सिमलताल जहाँ चाहिँ दुर्घटना भएको थियो सोही ठाउँमा आइपुगेका छौँ। र यतिखेर यो ठाउँमा यो क्षेत्रमा हामी यहाँ बिहान आउँदाखेरि चाहिँ कोही पनि थिएन भने यतिखेर चाहिँ नेपाली सेनाको गोताखोर टोलीहरू यो ठाउँमा चाहिँ आएका छन्। र हामीले जुन बोर्डको अवस्थाको बारेमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई जानकारी गराएका थियौँ, त्यो बोर्ड अस्ति चाहिँ जुन टालिएको भागभन्दा अर्को ठाउँमा चाहिँ त्यो हावा निस्किसकेपछि अहिले त्यो बोर्डको प्रयोग गरिएको छैन र अहिले अर्कै हामीले दृश्यमा केही बेर अगाडि देखाएका छौँ, त्यो रातो बोर्ड चाहिँ अहिले खोजी कार्यको लागि ल्याएको हामी दृश्य देखाइरहेका छौँ। अहिले नेपाली सेना यो दुर्घटना स्थलमा चाहिँ खोजीको लागि आउनुभएको छ, हामी जाँदैछौँ र नजिकैबाट उहाँहरूसँग अहिले के कसरी चाहिँ खोजी कार्य भइरहेको छ त्यो विषयमा जानकारी गराउनको लागि हामी गइरहेका छौँ। हजुर भन्नुहोस् त, ल अहिले को को आउनु भएको छ? यतिखेर नेपाली सेना हामी लाइभमा छौँ है सर। नेपाली सेनाको टोली यो दुर्घटना स्थलमा चाहिँ आएर खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। र जुन अघि हामी सशस्त्र प्रहरी बलले जुन एडभान्स किसिमको क्यामेरा भनिएको थियो त्यो क्यामेराको प्रयोग गर्दै विभिन्न ठाउँमा खोजिरहेको दृश्य पनि हामीले देखाएका थियौँ। र यतिखेर चाहिँ हामी यो हिजो अस्ति हामी यो ठाउँबाट आएर चाहिँ तपाईँहरूलाई देखाइसकेका छौँ, सोही ठाउँमा चाहिँ आज फेरि नेपाली सेनाको टोली खोजी कार्य गर्नको लागि आएको दृश्य हामी देखाइरहेका छौँ। अहिले गोताखोरको टोली तयारी गरिरहेको अवस्था छ, नेपाली सेनाको टोलीहरू यसरी पानीमा डुब्दै हुनुहुन्छ, उहाँहरू आफ्नो तरिकाले चाहिँ खोजी कार्य चाहिँ गर्दै गरेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले हामी गोताखोर टोली तिनजना दुईजना दुईजना चाहिँ जाँदै हुनुहुन्छ, टोली चाहिँ चारजना हुनुहुन्छ होइन। अहिले हामीले यो जुन तरिकाले चाहिँ खोजिरहेका छौँ नि, जुन हिजो अस्ति खोज्यौँ, त्यही हो कि तपाईँहरूले पनि कुनै त्यस्तो उपकरण के ल्याउनु भएको छ? एङ्कर अड्किया छ अहिले फेरि, कहिले ए अहिले यो एङ्कर अड्कियो, यो डो एङ्कर अड्किया चाहिँ कहिले? ए ए ए दर्शकबिन, हामी तपाईँलाई नयाँ जानकारी गराउँदैछौँ। जुन एपिएफको टोलीले यो ठाउँमा छैन भन्ने जुन उहाँहरू चाहिँ निश्चित भइसकेपछि यो ठाउँ खोज्न छोडेर उहाँहरू विभिन्न ठाउँमा चाहिँ खोज्न गइरहेको अवस्थामा नेपाली सेनाले यहाँनिर जुन आफ्नो तरिकाले चाहिँ खोज्नु भएको छ, जुन डोरी समाएको हामी दृश्य देखाइरहेका छौँ, त्यो ठाउँमा उहाँहरूले एङ्करको प्रयोग गरेर त्यहाँ केही अड्किएको, जुन हिजो नै उहाँहरूले चाहिँ यो ठाउँमा एङ्कर अड्काएको थियो र आज आएर हेर्दाखेरि त्यो केही सतह माथि आइसकेपछि यहाँ केही हुनसक्छ भनेर उहाँहरू यो धमिलो पानीमा पनि उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ अहिले कन्फर्म गर्नको लागि त्यो अड्किएको एङ्कर कहाँ अड्किएको हो, केमा अड्किएको हो भनेर निश्चित गर्नको लागि उहाँहरू यतिखेर यो चाहिँ त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ। गोताखोरको टोली तयारी गरिरहेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। उहाँहरू तान्दै हुनुहुन्छ जहाँ चाहिँ एङ्कर हानिएको छ, त्यो अड्किएको छ, त्यो एङ्कर चाहिँ अड्किएको ठाउँ केमा अड्किएको त्यो एङ्कर त्यो निश्चित गर्नको लागि उहाँहरू चाहिँ यतिखेर यो ठाउँमा चाहिँ उहाँहरू हेर्नको लागि जान खोज्नुभएको दृश्य हामी देखाइरहेका छौँ। अस्ति त्यो भाइले यहाँबाट खिच्यो होइन, र यो पानीको बहाव निकै ठुलो छ र धमिलो पानी भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ पक्कै पनि यो ठाउँमा चाहिँ जुन तरिकाले चाहिँ उहाँहरू अहिले खोज्नको लागि हेर्नको लागि जाँदै हुनुहुन्छ त्यसमा पक्कै पनि केही अवरोध पक्कै हुनेछ, र तर पनि उहाँहरू चाहिँ जोखिम मोलेर भए पनि त्यो के हो जति सक्दो चाँडो अझै त्यो हो या होइन थाहा दिनको लागि थाहा हुनको लागि चाहिँ उहाँहरू अहिले जाँदै गरेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
त्यो पानी हिजोभन्दा आज बढ्यो सर, पानी त्रिशुली बढेको कारणले गर्दाखेरि आज जुन यो खोजी अभियानमा चाहिँ केही समस्या भएको छ। म अहिले कमेन्ट पढ्नतिर लागेको छैन, अहिले चाहिँ दृश्यहरू देखाइरहेका छौँ र सकेसम्म इन्फर्मेसनहरू लिने कोसिस गरिरहेको छु। र अहिले गोताखोरको टोली जुन दुईजना नेपाली सेवा सेनाका साथीहरू हुनुहुन्छ, उहाँहरू अहिले पानी पिउँदै हुनुहुन्छ र केही बेरपछि उहाँहरू पानीमा डुब्दै हुनुहुन्छ। अघि तपाईँहरू थिएन, कतिखेर आउनुभयो यहाँ? कतिखेर चाहिँ आउनुभयो? एक घन्टा भयो। हामी चाहिँ उतातिर लाग्यो कि एपिएफको टोली, 15 किलो नेपाली इन्सर्ट पनि लिनु पर्ने कामी साहब नमस्कार। अलि सर, यो ठाउँमा अस्ति पनि हामीले खोजी गरेका थियौँ सर, आज फेरि खोजी गर्दै हुनुहुन्छ, मतलब के किन सर यो ठाउँमा चाहिँ फेरि पटक तपाईँहरूलाई खोजी गर्नुपर्ने जरुरत चाहिँ, मतलब के शङ्का लाग्यो यहाँनिर छ हुनसक्छ भन्ने? शङ्का भन्दा नि अब यो हामीले खोज्ने क्रममा चाहिँ अब यो ठाउँलाई पनि सेलेक्ट गर्दा चाहिँ खोज्नु भनेपछि तपाईँहरूको आशंकामा अझै पनि यहाँ हुनसक्छ भन्ने आशंकाले अलिक खोज्दै हुनुहुन्छ होइन सर? त्यो चाहिँ अब भन्न सक्ने अवस्था छैन, अब यो त्यसले केही पत्ता लगाएर जुन यो एङ्कर अड्किएको हिसाबले चाहिँ तपाईँहरू केही त्यो केमा अड्किएको त्यो कन्फर्म गर्नको लागि मात्रै यतिखेर खोज्दै हुनुहुन्छ होइन सर? हस् सर, धन्यवाद कुराकानीलाई। यतिखेर दृश्यमा हामी देखाइरहेका छौँ गोताखोर टोली यसरी नदीमा डुब्दै गरेको दृश्य हामी देखाइरहेका छौँ। यो चाहिँ हामी अलि सिमल तालमै छौँ, सिमल तालबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र दुर्घटनास्थल नजिकै उहाँहरूले फालेको दाजु अलिकति है सर सरहरूको त लाइफ पो रहेछ। त्यो मुगली मजार भन्ने फेसबुकमा हो, हजुर, न्युज टाइममा चाहिँ हामी गर्छौँ दृश्यमा हामी देखाइरहेका छौँ र उहाँहरू पानीमा त्रिशुली नदीको यो धमिलो पानीमा डुब्नु भएको छ, खोज्नको लागि उहाँ जानुभएको छ र जुन एङ्कर अड्किएको भाग यतापट्टि डोरी समाइराख्नु भएको छ यो ठाउँमा चाहिँ सङ्केत गरिराख्नु भएको छ। नेपाली सेनाको टोलीहरू यतिखेर खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। र उहाँहरू पानीभित्र नै हुनुहुन्छ अझै दुईजनाको सेनाको टोली, उहाँहरू खोजी कार्यको लागि भित्रै हुनुहुन्छ।
मार्क्सिन कमेन्ट पढ्नतिर लागिरहेको छु। साथीहरूले चाहिँ यहाँ धेरै प्रश्नहरू गरिराख्नु भएको रहेछ। बस भेटिएको छैन यतिखेर, जुन यो एङ्कर यहाँ लगाइएको छ त्यो अड्किएको, केमा अड्किएको हो, जहाँ चाहिँ दुर्घटना भएको थियो, दुर्घटना भएको स्थलमै हामी छौँ। यतिखेर नेपाली सेनाको टोलीहरू मात्रै यो खोजी कार्यमा चाहिँ जुटिनु भएको छ यो दुर्घटना स्थलमा। यो यसको मतलब यो होइन कि अरूको, अरू सुरक्षा निकायको नखटिएको होइन, उहाँहरू विभिन्न ठाउँमा खटिराख्नु भएको छ भने, जहाँ दुर्घटना भएको स्थलमा चाहिँ उहाँहरू नेपाली सेनाहरू खटिराख्नु भएको छ भने, योभन्दा केही किलोमिटरको डिस्टेन्समा एपिएफको टोलीहरू विभिन्न उपकरणको प्रयोग गर्दै खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। र यतिखेर नेपाली सेनाका दुईजना गोताखोर टोली अझै पनि त्रिशुली नदीमा डुबिराख्नु भएको छ र खोजिराख्नु भएको छ। पानी निकै धमिलो छ र यस्तो धमिलो पानीमा पनि उहाँहरू चाहिँ खोजिरहनु भएको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हेलो, अब एकछिनमा आउँछु। कहाँ छैन? ल ल, एकछिनमा लाइभमा छु है। कस्तो घुमरी परिरहेको छ र उहाँहरू यही मुनि चाहिँ खोजी गरिराख्नु भएको दृश्य छ हामी देखाइरहेका छौँ। अहिले दुर्घटना स्थल भएको ठाउँ भने अहिले खोजी कार्य भइरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर नेपाली सेनाको दुईजना गोताखोर टोली त्रिशुली नदीमा डुबेको छ। हामी रातो डोरी देखिरहेका छौँ। यो डोरीको जुन सङ्केतको आधारमा उहाँहरूले चाहिँ खोजी कार्य गरिरहेको छ। दुईजना चाहिँ नदीमा हुनुहुन्छ र उहाँहरू निस्किन लाग्नुभयो, लगभग निस्किनुभयो, दुईजनै निस्किनु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ, यो ताजा दृश्य हामी देखाइरहेका छौँ। हेलो सर, उहाँहरू अब तल खोजी कार्य गरेर आउनु भएको छ, के छ उहाँले चाहिँ अब जानकारी गराउने नै छ। उहाँहरू खोजी कार्य लगभग 10 मिनट जति गरेर फर्किनु भएको छ। नेपाली सेनाका साथीहरू हुनुहुन्छ। यो ठाउँमा खोजी कार्य यतिखेर गरेर उहाँहरू फर्किनु भएको छ। केही सङ्केत भयो सर, उहाँले के आयो कम्युनिकेसन के हुन पाएन? फेरि जानुहुन्छ उहाँहरू? यो जस्तो सिलिन्डर छ नि सर, यो सिलिन्डरले चाहिँ भएको ग्या अक्सिजन होइन सर, त्यो
कति समयसम्म चाहिँ एउटा सिलिन्डरले चाहिँ लिएर तलसम्म पानीभित्र बन्न सक्छ, कति समयसम्मको लागि हुन्छ त्यो? हाम्रो फुल सिलिन्डरको खण्डमा चाहिँ दुई घन्टा जति चाहिँ पानीभित्र बन्न सकिन्छ। नेपाली सामान नेपाली सेनाका साथीहरू अहिले सर्च गरेर चाहिँ निस्किसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँले के देख्नुभयो, उहाँ माथि आउँदै हुनुहुन्छ। यदि उहाँसँग माथि आएको खण्डमा उहाँसँग हामी कुराकानी गर्छौँ र के थियो के भेटियो भन्ने कुरा हामी तपाईँहरूलाई चाहिँ गरेर देखाउँछौँ। सर, केही आशंका छ सर? केही हो जस्तो छ सर त्यहाँ? हजुर सर, हजुर त्यो हुक केमा अड्किएको छ भन्ने कुरा तपाईँ कन्फर्म हुनुभयो? बस हुन सक्ने आशंका अझै छ? उहाँ चाहिँ तल पोताखोरको टिम हुनुहुन्छ, उहाँहरू दुईजना तल जुन यो हुक अड्किरहेको ठाउँमा चाहिँ पुगेर चाहिँ आउने कोसिस गर्नुभएको। तर पानीको बहावले गर्दाखेरि त्यो जुन हुक अड्किरहेको ठाउँमा चाहिँ उहाँहरू पुग्न सक्नु भएन भनेर चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरू नेपाली सेनाका साथीहरू हुनुहुन्छ। फेरि एउटा कुरा देखाउन गइरहेको छु, निहालेर हेर्नुहोला। जुन प्रयोग गरिएको यो नेपाली सेनाले उद्धारमा प्रयोग हुने कुनै पनि सामग्रीहरू हामी देखाइरहेका छौँ, त्यो जीर्ण अवस्था अथवा सभ्य अवस्थामा रहेको थिएन र मैले के देखिरहेको छु र देखाउने कोसिस गरिरहेको छु। सर, यसो हात देखाउनुहोस् त, के छ हातमा? यस्तो गर्नु त हातमा के पन्जामा क्या सर? यसो गर्नु त तलपट्टि, ए त्यो च्यात्ते हो सर, अलिकति च्यात्ते जस्तो पन्जा गाह्रो हुन्छ नि, अर्को पन्जा युज गर्नुपर्छ है सर, अलिकति सेफ्टी फर्स्ट भन्छ होइन सर। ओके, बोर्ड मर्मत भयो सर कि के छ? त्यो त हुन्छ नि, त्यो त हुने नि, तर पनि अनि यो पनि हाम्रो नेपाली सेनाकै बोर्ड हो सर कि हायरमा लिएर आएको? होइन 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 सर, त्यो मिक्सरको के हो सम्झ? पहिला त्यहाँ हेडलाइट अनि गाडीको टुक्राहरू भेटेका थिए। अब एकछिन म केही कमेन्टहरू मैले भ्याएसम्म हेर्न जाँदैछु। बस भेटिएको हो र भनेर सोध्नु भएको छ पिङ्की छेत्रीले, बस भेटिएको छैन। बस हुनसक्ने अनुमान जुन यो डोरी अहिले यहाँ तल त्रिशुली नदीमा चाहिँ हुकसहित पठाइएको थियो, त्यो हुक चाहिँ अड्किएको जुन हिजो कि अस्ति के भन्नुभएको थियो, त्यो अड्किएको आशंकाको आधारमा चाहिँ उहाँहरू जुन त्यो ठाउँमा चाहिँ अलिक खोज्नको लागि चाहिँ जानुभएको थियो र अहिले त्यो हुक जहाँ अड्किएको त्यहाँसम्म अझै पुग्न सक्नु भएन। जुन यो पानीको बहाव हामी देख्न सक्छौँ निकै वेगले चाहिँ बढेको हुँदाखेरि त्यो ठाउँमा चाहिँ उहाँहरू जान सकिराख्नु भएको छैन। त्यस्तै नेपाल आर्मी ब्रेभ नेपाल आर्मी भनेर लेख्नुभएको छ दीपक सुवेदीले। यस्तै कमेन्ट हामी हेर्न सकिरहेको छैन, यो छिटो सरिरहेको कारणले गर्दाखेरि। अनिस नेपानेले लेख्नुभयो, हिजो र हिजो सोलर क्यामेराले त्यहाँ चेक गरे होइन र भन्नु भएको छ। हो, यो ठाउँमा एपिएफको टोलीले चाहिँ यो ठाउँमा चेक गरेको हो, तर नेपाली सेनाले जुन एउटा एङ्कर यो दुर्घटना क्षेत्रको यो कुनामा चाहिँ फ्याँकिएको
ठाउँमा चाहिँ एङ्कर अड्किएको कारणले गर्दाखेरि यो ठाउँमा केही हुनसक्छ भन्ने आशंकाले चाहिँ उहाँहरू यो खोजी कार्य गर्नको लागि गोताखोरको टोलीसहित चाहिँ उहाँहरू यो ठाउँमा आएर खोजिराख्नु भएको छ। र हामी केही बेर यो ठाउँको दृश्य तपाईँहरूलाई अझै देखाउनेछौँ र हामी यो ठाउँको अपडेट दिनको लागि यता यो ठाउँमा चाहिँ विभिन्न ठाउँमा पुगिराख्दाखेरि यतिखेर चाहिँ हामी यो दुर्घटनास्थल भएको ठाउँमा आइपुगेका छौँ र अहिलेसम्म तपाईँहरूले चाहिँ जुन देख्नुभयो त्यो नै अपडेट हो अहिलेसम्मको। त्यस्तो कुनै नयाँ प्रविधिहरू त्यस्तो कुनै केही युज भएको छैन र यहाँनिर चाहिँ नेपाली सेनाको साथीहरू मात्रै चाहिँ यो ठाउँमा खटिराख्नु भएको छ भने अन्य ठाउँमा चाहिँ नेपाल प्रहरी त्यस्तै सशस्त्र प्रहरीको विभिन्न टिमहरू विभिन्न ठाउँमा विभिन्न उपकरणको प्रयोग गर्दै खोजी कार्य गरिरहेको छ र हालसम्म पनि कुनै त्यस्तो बस भने भेटिएको छैन र शव केही बेर अगाडिसम्म हालसम्म 15 जनाको शव भेटिएको भनेर चाहिँ हामीले जानकारी पाएका थियौँ। आज बिहान एउटा शव भेटिएको थियो र 7 जनाको शनाखत भइसकेको छ र 8 जनाको शनाखत हुन बाँकी भनेर भनिएको थियो। त्यसपछिको अपडेट हामी लिन पाएका छैनौँ। केही बेरपछि हामी त्यो अपडेट दिएर तपाईँहरूलाई दिने नै छौँ। र अहिले नेपाली सेनाका साथीहरू अहिले फेरि अगाडि बोट लिएर अगाडि बढ्दै हुनुहुन्छ। अब के हुन्छ सर, खोजी कार्य अब कता हुन्छ तपाईँहरूको? यही ठाउँ केन्द्रित हुन्छ नि होइन सर तपाईँहरू? ओके, शङ्का गरेको ठाउँमा जुन अघि गोताखोरको टोली गइसकेपछि अहिले फेरि बोटकै प्रयोग गरेर खोजी कार्य गर्न लागेको दृश्य चाहिँ हामी देखाइरहेका छौँ। यसरी चाहिँ त्यहाँ चाहिँ बाँधेर त्यो घिर्ने जस्तो तरिकाले गर्नुभएको हुँदैन।
हजुर अलिक घटिया छ अहिले, अहिले त्यस्तो खासै अपडेट केही छैन नि त, यो ठाउँमा के हुन्छ कि भन्ने थियो। त्यतिखेर अड्किएको खोप निकाल्ने कोसिस भइरहेको छ। छैन छैन, बस पाएको छ। खिच्नु पनि सिमा सर, मिडियाको साथी रहेछ, बोलाउनु न एकचोटि। हेलो हेलो, यहीँ हो हामी सिमल तालमुनि। नेपाली सेनाको गोताखोर टोली प्रयोग भएको छ यहाँ। 17 किलो आएर फर्केँ। ए आउनु नि त, 17 किलोबाट यहीँ त हो नि, यहाँ नेपाली सेनाको टोलीहरू हुनुहुन्छ, यहाँ कति दुःख गरिराख्नु भएको छ, एउटा हुक अड्केर तै पनि आशंका गरेको छ यहाँ। सेना मात्रै हुनुहुन्छ यहाँ, सशस्त्रको टिम उता देवघाट एरियामा त्यो क्यामेरा लिएर जानु भएको छ, के अरे देवघाट साइड। छैन छैन, भोलि मान्छे छैन, यो साइड क्लियर गर्दै गएको हो क्या उहाँहरू, बिहानैदेखि खटिया थियो नि त। कृति राज्यलक्ष्मी राणाले सोध्नुभएछ, हिजोको उपकरण खोइ तलको आकृति देखाउँछ भने, त्यो अघि हामीले उहाँहरूलाई चाहिँ खोजी कार्यमा चाहिँ डिस्टर्ब गर्नुहुन्न भनेर चाहिँ अघि हामीले लाइभ नगरिकन रेकर्ड गरेका छौँ, त्यो हामी घर फर्किसकेपछि हामी त्यो भिडियो देखाउँछौँ, त्यो कुन तरिकाले चाहिँ त्यो आकृति खिच्छ, त्यसले चाहिँ कसरी चाहिँ काम गर्छ भन्ने विषयमा चाहिँ, जुन यो प्राविधिक आउनुभएको छ इन्जिनियर सहित चाहिँ त्यो खोजी कार्यमा चाहिँ खटिनु भएको छ, उहाँसँग हामी थोरै कुराकानी गरेका थियौँ। उहाँसँग गरिएको कुराकानी हामी केही बेरमा घर पुगिसकेपछि चाहिँ हाल्नेछौँ। यतिखेर चाहिँ हामी लाइभबाट नै प्रत्यक्ष जानकारी गराउने कोसिसको लागि हामी यतिखेर लाइभमा जोडिरहेका छौँ। र त्यो उपकरण निकै यो नदीमा चाहिँ धेरै पटक नै प्रयोग गरिएको, तर यसरी हराएको सवारी साधन खोज्नुभन्दा पनि त्यसले चाहिँ त्यो पुल निर्माण गर्नको लागि चाहिँ तल कतिको चाहिँ के छ, कस्तो छ, कत्रो चाहिँ छ भन्ने कुरा थाहा पाउनको लागि त्यसले नदीको सतहदेखि 300 मिटरसम्म चाहिँ त्यसले चाहिँ त्यो अवस्थाको बारे चाहिँ जानकारी गराउने भएको हुँदाखेरि, अहिले त्यो जुन प्राविधिकहरू आउनुभएको छ, त्यो किसिमको त्यो क्यामेरा चलाउने प्राविधिक हाम्रो जुन नेपाल सरकारको नभइकन त्यो एउटा छुट्टै हायर गरेर ल्याएको इन्जिनियर र त्यो उपकरण पनि सरकारको नभइकन छुट्टै एउटा
ठाउँबाट चाहिँ ल्याइएको थियो, जुन चाहिँ अघि नै हामीले भनिसकेका थियौँ। त्यो इन्जिनियर सहितको टोली चाहिँ यतिखेर हिजोदेखि यो ठाउँमा चाहिँ हराइरहेको बसको खोजी कार्यको लागि उहाँहरू हुनुहुन्छ र केही बेर अगाडि चाहिँ हामीले उहाँसँग कुराकानी गरेका थियौँ र यो दुर्घटना भएको यो स्थलदेखि उहाँसँग कुराकानी गर्ने क्रममा हामीले थाहा पाएको र उहाँले भनेका कुराहरू हामी भन्दैछौँ। जुन ठाउँबाट दुर्घटना भएको थियो, दुर्घटना भएको जुन 15 किलोसम्म चाहिँ बस नभएको भन्ने खालको कुराहरू जुन त्यो उपकरणको प्रयोग गर्दाखेरि उहाँहरूले चाहिँ त्यो भन्नुभएको थियो र पनि अहिले चाहिँ हामी फर्किने क्रममा चाहिँ फेरि त्यो दुर्घटना स्थलमा जुन नेपाली सेनाको जुन एङ्कर चाहिँ त्रिशुलीमा फाल्दाखेरि एङ्कर अड्किएको भनिसकेपछि यहाँनिर केही हुन सक्ने आशंकामा अहिले यहाँ बोताखोरको टोलीसहित चाहिँ यो दुर्घटना स्थलमा चाहिँ खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ र अब हामी केही बेरमा एभिन्युज खबरमा लाइभमा आउँछौँ र हामीले जो अघि भनेको इन्जिनियरसँग गरिएको कुराकानी डिस्टर्ब भयो होला सरी सरी ल को बारेमा हामी तपाईँहरूलाई घर पुगिसकेपछि हामी अपलोड गर्नेछौँ, हाल्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ र तपाईँहरूसँग कुनै जिज्ञासा, कुनै जानकारी अथवा केही चाहनु छ भने हामी तपाईँहरूलाई चाहिँ जानकारी गराउने कोसिस गर्नेछौँ। केही कमेन्टहरू हेर्ने क्रममा छ यतिखेर हामी मुगिङको बाटोको अवस्था के छ सर? झापाबाट बुकिङ काउन्टरको गाडी पठाउनु कति बजे? अहिले बाटो ठिक छ, कुनै डिस्टर्ब छैन, काठमाडौँसम्मको बाटो यतिखेरसम्म कुनै डिस्टर्ब नरहेको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यतिखेर कुनै पनि डिस्टर्ब छैन, कहीँ कतै भने त्यो सडक निर्माणको कामले गर्दाखेरि केही बेर जाममा पर्न सक्छ तर चाहिँ त्यो पूर्ण रूपमा अवरोध भने कुनै पनि ठाउँमा छैन। अहिले निर्वाध रूपमा सवारी साधन चलेको छ र हामी काठमाडौँबाट हिजो फर्कने क्रममा चाहिँ हामीले जुन यो मुक्लिङ नोबिसी सडक खण्डमा चाहिँ जुन दैनिक रूपमा चाहिँ 10 बजेदेखि 3 बजेसम्म गर्दै आएको बन्द हिजो र आज दुई दिनको लागि चाहिँ 11 बजेदेखि 4 बजेसम्म बन्द गरिनेछ र विभिन्न ठाउँमा चाहिँ यी सवारी साधनहरू रोकिनेछ र भोलिको दिन चाहिँ फेरि 10 बजेदेखि 3 बजेसम्म नै सवारी साधन चाहिँ यो ठाउँमा रोकिने भनेर जानकारी चाहिँ हामी गराउन गइरहेका छौँ र तपाईँहरू पनि रातको समयमा चाहिँ हामी काठमाडौँ पुग्छौँ भन्ने तरिकाले चाहिँ कृपया नआइदिनु होला। यो रातको समयमा चाहिँ यो सडक खण्ड 5 घन्टा बन्द हुन्छ, जुन यो मुक्लिङ नौबिसी सडक खण्डको कुरा गर्दैछु र मुक्लिङ नारायणघाट भने कुनै पनि समस्या छैन, तपाईँ 24 घन्टा चाहिँ यात्रा गर्नु सक्नुहुन्छ। तर यो बर्खाको बेलामा चाहिँ कृपया सकेसम्म तपाईँहरूले यो सडक खण्ड पनि यात्रा नगर्नु भए नै चाहिँ हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ, किनकि यो ढुङ्गा झरिराख्ने, पहिरो झरिराख्ने भएको कारणले गर्दाखेरि अलिकति आफू सचेत भएर हिँड्नुपर्ने भएको हुँदा रातको समयभन्दा दिउँसो उज्यालोको समयमा यो बाटो भएर हिँड्नु हुन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हेलो, नमस्कार हजुर। हजुर सर नमस्कार, के छ खास भन्नुहोस् त? म अहिले लाइभ रिपोर्टिङमा छु सर, यता दुर्घटनास्थल यो खोजी कार्य भइरहेको ठाउँमा। के थियो भन्नु त सर, भन्नुहोस् न। छैन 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 सर, त्यो भयो भने त म आफै जानकारी गराइहाल्छु नि। अहिले छैन सर। हस् सर, हस् यो पनि नेपाली सेनाकै बोर्ड हो र अहिले तपाईँहरूलाई अब यो यस्तो कुरालाई मात्रै उठान गऱ्यो भन्ने हुन्छ होला, तर पनि अब यो चाहिँ कलर सेम म्याच गरेको छ र म देखाउँछु है तपाईँहरूलाई कतिवटा छ भन्ने कुरो। यहाँ छ यो मुनि एउटा गर्नुहोस् है तपाईँहरूले, त्यहाँ साथी हाम्रो पत्रकार साथी बोर्डमा चढ्दै गरेको दृश्य हामी देखाइरहेका छौँ। ल यो यो चाहिँ गर्नुहोस् है त, कतिवटा छ यसमा? यो दुईवटा माथि देख्नुभयो अनि त्यो एङ्गल भनेर एउटा ध्यान दिएर हेर्नु यहाँ छ, त्यसको मुनि तपाईँले हेर्नुभयो होला अस्ति, अनि त्यस्तै पाउनुहोस् है। यो झन् धेरै टालिएको रहेछ, यतापट्टि नै हेर्नुहोस् है अवस्था।
यो नेपाली सेनाको बोर्ड हो। ल दर्शकबिन, अब हाम्रो न्युज टाइम भएको छ। हामी एबी न्युज खबरमा लाइभमा जोडिँदैछौँ र यहाँको जुन क्याप्टेन साहब हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दै तपाईँहरूलाई एबी न्युज खबर मार्फत चाहिँ हामी जानकारी गराउनेछौँ। अहिलेलाई भने म प्रत्यक्ष प्रसारणबाट छुट्न चाहेँ र केही त्यस्तो अपडेट भयो भने म फेरि तपाईँहरूमा आज लिएर आउने बाचाका साथ अहिले म विनोद श्रेष्ठ पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।